also by digital. Enjoy with us. नमस्कार दर्शकवृन्द, पीएम मनोरञ्जन समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मनोरञ्जन समाचारमा मुख्य समाचारहरू। चलचित्र डाँडाको बरपिपलको पहिलो गीत सार्वजनिक गर्ने तयारीमा नेमार टिम। गत वर्ष चाहिँ यस वर्षको तीजको रौनक पनि खायो कोरोनाले। निर्माता रोहित नयाँ चलचित्रको तयारीमा, कलाकार दीपक राज गिरी लेख्दैछन् स्क्रिन प्ले। कलाकार निर्माता तथा निर्देशक युवराज लामा छोरा सिद्धार्थ लामालाई नायक रूपमा डेब्यू गराउने तयारीमा, जसले अभिनय गरिसकेका छन् मलयालम चलचित्रमा। वर्ष 78 को तीज आम महिलाहरूको साथसाथै महिला चलचित्र कर्मीहरूको लागि पनि खल्लो हुने भएको छ। विगतका वर्षहरूमा तीज आउनुभन्दा 3 महिना अगाडिदेखि तीजको माहौलमा रमाउँदै पार्टी प्यालेस मात्र नभएर घर घरमै दर खाने र खुवाउनेहरू भिडभाड देखिन्थ्यो। तर वर्ष 77 चाहिँ यो वर्ष पनि तीजमा भने यी कुनै माहौल देख्न पाइएको छैन। सहर बजारदेखि गाउँघरसम्म रमाइलो वातावरणमा मनाउँदै आएको तीजलाई यस वर्ष पनि घरभित्रै रहेर नेपाली दिदीबहिनीहरूले मनाउन बाध्य भइरहेका छन्। रेडियो, टिभी, पार्टी प्यालेस लगायतका स्थानहरूमा तीजका गीतमा रम्ने र रमाउनुका साथै नाचगान गरेर एकअर्कामा दुःख सुख बाँड्दै आएका नेपाली चेलीहरूलाई कोरोनाको कहरले गर्दा यो वर्षको तीज पनि खल्लो बनाएको छ। यो वर्षको तीजलाई पनि अघिल्लो वर्षमा चाहिँ सामान्य अवस्था हुँदो हो त यो समय हिन्दू महिलामा छुट्टै रौनक र चहल पहल हुन्थ्यो। नेपाली अभिनेत्रीहरू पनि तीजबाट अछुतो हुने कुरै भएन। हरेक वर्ष अभिनेत्रीहरूले तीज मनाउँदै रातो पहिरनमा सजिएका तस्बिरहरू सामाजिक सञ्जालमा राखिएको देख्न सकिन्थ्यो। यसै क्रममा विवाह बन्धनमा बाँधिएपछि दोस्रो पटक तीज मनाउन लागेकी नायिका प्रियङ्का कार्कीले यो वर्षको तीजमा कुनै योजना नबनाएको बताएकी छिन्। नायिका प्रियङ्काले प्रस्तुतिको समय नजिकै गएकाले पनि यो वर्षको तीज यसरी नै मनाउँछु भनेर कुनै योजना नबनाएको बताएकी छिन्। उनी भन्छिन्, म केही भन्नै सक्दिनँ किनभने मेरो डेलिभरीको समय नजिकै गरेकाले म यसमा केही भन्नै सक्दिनँ। यो मेरो गर्भावस्थाको अन्तिम महिना भएकाले अहिले नै यो वा त्यो गर्छु भन्न सक्ने अवस्था छैन। सम्भवतः म यो वर्षको तीज मनाउँदिन होला। त्यसै गरी व्रत बसेर तीज मनाउने कुरामा आफूलाई त्यति विश्वास नलाग्ने बताएकी नायिका स्वस्तिमा खड्काले भने तीजमा व्रत बसेर पूजा आराधना गर्ने भन्दा पनि आफ्नो श्रीमानसँग क्वालिटी समय बिताउन मन लाग्ने बताएकी छिन्। उनले आफूले व्रत नबसे पनि धर्ममा आस्था राख्दै हरेक चाडपर्वलाई मनैदेखि आत्मसात गर्ने गरेको पनि बताएकी छिन्। त्यस्तै उनी भन्छिन्, तीजलाई पर्वको रूपमा मनाउनु ठिक हो, तर श्रीमानको लागि व्रत बस्ने, उसको दीर्घायुको लागि बस्ने भन्ने कुरामा त्यति विश्वास गर्दिन। फेरि कोही दिदीबहिनीहरू मनैदेखि स्वेच्छाले बस्नुहुन्छ भने त्यसको म सम्मान गर्छु। त्यसै गरी नायिका वर्षा राउतले पनि व्रत बसेर झक्कीझकाउ भएर हिँड्ने भन्दा पनि साधारण तरिकामा तीज मनाउन मन लाग्ने बताएकी छिन्। त्यसै गरी उनले तीज विवाहित महिलाका लागि श्रीमानसँग नजिकिने र अविवाहित महिलाका लागि आफ्नो प्रेमीसँग नजिकिने राम्रो मौका भएको पनि बताएकी छिन्। उनी भन्छिन्, तीज भनेको श्रीमान श्रीमती र प्रेमी प्रेमिकालाई केही नजिक ल्याउने चाडपर्व हो कि जस्तो लाग्छ मलाई। निर्माता रोहित अधिकारी नयाँ चलचित्रको निर्माणको तयारीमा जुटेका छन्। चलचित्र छ माया छ पक्कै जस्तो सुपरहिट चलचित्रको निर्माण गरेका निर्माता रोहित अधिकारीले कोरोना संक्रमणको त्रास थप नबढे दशैं र तिहारको बीचमा छायाङ्कनमा जाने तयारीका साथ नयाँ चलचित्रको तयारीमा जुटेका हुन्। अहिले स्क्रिन प्ले लेख्ने काम भइरहेको र स्क्रिन प्ले सकिएपछि दशैं र तिहारको बीचमा छायाङ्कनमा जाने हाम्रो तयारी रहेको उनले बताएका छन्। उक्त चलचित्रको स्क्रिन प्ले कलाकार दीपक राज गिरीले लेखिरहेको पनि बताएका छन्। चलचित्रको नाम निश्चित भइ नसकेको पनि बताएका रोहितले उक्त चलचित्र कमेडी जनारामा निर्माण हुने तर चलचित्र छ माया छ पक्कैको सिक्वेल नहुने बताएका छन्। सोशल म्यासेज दिने भन्दा फुल कमेडी फुल कर्मशील चलचित्र बनाउने तयारी भइरहेको रोहितले बताए। बजार चलायमान बनाउने गरी मास अपिल गर्ने चलचित्रको निर्माण गर्नेछौँ। उनका अनुसार चलचित्रमा दीपक राज गिरीसँगै केदार घिमिरे लगायत छक्का पञ्जाको समूह मुख्य भूमिकामा रहनेछ। नेपाली कथानक चलचित्र मनमन्दिर, कन्यादान, जीवन सङ्घर्ष, देश परदेश, माउते दाई, प्रतिज्ञा, दुला राजा दुलै रानी, खेलौना, गोरेटो लगायतका चलचित्रहरूको निर्माण निर्देशन गरेका र करिब 2 दर्जन भन्दा बढी चलचित्रहरूमा अभिनय गरेका निर्देशक युवराज लामा लामो समयपछि पुनः चलचित्र निर्माणमा पुनः कमब्याक गर्न लागेको
बताइएको छ। चलचित्र देउतामा निमाको भूमिका निर्वाह गरेपछि चर्चामा आउन सफल भएका निर्माता निर्देशक तथा कलाकार लामा चलचित्र धर्मात्मा पछि चलचित्र निर्माण र निर्देशनबाट टाढा हुँदै चलचित्र विकास बोर्ड, राष्ट्रिय खेलकुद परिषद, होटल तथा पर्यटन व्यवसाय जस्ता विभिन्न सङ्घ संस्थामा आबद्ध रही काम गरेका छन्। यसै सिलसिलामा उनी पुनः 1.5 दशकपछि नेपाली चलचित्र निर्माण र निर्देशनमा कमब्याक गर्ने भएका हुन्। लामाले केही समय अघि फेसबुक मार्फत चलचित्र निर्माण र निर्देशनमा आफूले दोस्रो इनिङ सुरु गर्न लागेको जानकारी दिँदै सामाजिक सञ्जाल फेसबुकमा लेखेका थिए, कथा भेटियो, आजबाट वान लाइनर लेख्न सुरु भयो। सकिने बित्तिकै पटकथा अनि संवाद लेख्न सुरु गर्ने विचारमा पुगियो। विभिन्न जिम्मेवारी र अभियानको कारण विश्राम लिएको चलचित्र निर्माण निर्देशनमा दोस्रो इनिङ पुनः प्रवेश गर्ने प्रयास हुँदै यसै क्रममा सन् 2003मा रिलिज भएको चलचित्र धर्मात्मा पछि चलचित्र निर्माण र निर्देशनबाट टाढा भएका र करिब 1.5 दशकपछि चलचित्र निर्माण र निर्देशनमा कमब्याक गर्ने तयारीमा रहेका कुनै कलाकार, निर्माता, निर्देशक युवराज लामाले अब आफ्नो लिगेसी धान्न छोरालाई नायकको रूपमा डेब्यू गराउने भएका छन्। उनले कान्छा छोरा सिद्धार्थ लामालाई नेपाली चलचित्रको बजारमा नायकको रूपमा डेब्यू गराउन लागेका हुन्। नेपाली दर्शकका लागि उनी नयाँ अनुहार भए पनि भारतको मलयालम इन्डस्ट्रीमा लोकप्रिय रहेका छन्। उनले मलयालम इन्डस्ट्रीका सुपरस्टार मोहनलालसँग चलचित्र योग्यतामा एकसाथ स्क्रिन सेयर गरिसकेका छन्। अहिले उक्त चलचित्रको स्क्रिप्टमा काम भइरहेको र आउँदो चैतपछि सुटिङ सुरु हुने बताइएको छ। नेपाली चलचित्रका सदाबहार अभिनेता हुन् भुवन केसी। विगत 4 दशकभन्दा लामो समयदेखि नेपाली चलचित्र क्षेत्रमा सक्रिय रहँदै आएका छन् उनी। चलचित्र जुनीबाट नायकको रूपमा डेब्यू गर्दै चलचित्र कुसुमे रुमाल, सम्झना, दक्षिणा, टुहुरो, चिनो, दुई थोपा आँसु, साइनो, नाता, पछ्यौरी, करोडपति, सपना, नेपाली बाबु, तृष्णा, विजय पराजय, राधाकृष्ण जस्ता दर्जनौं सुपरहिट चलचित्रहरूमा अभिनय गरिसकेका अभिनेता भुवनले आफै निर्माता बनेर पनि चलचित्र सपना, करोडपति, नेपाली बाबु, ड्रिम्स जस्ता सफल चलचित्रहरूको निर्माण पनि गरिसकेका छन्। यसै क्रममा पछिल्लो समय नेपाली चलचित्र क्षेत्रमा अभिनय भन्दा पनि चलचित्र निर्माणमा अग्रसर भइरहेका उनी नायक, निर्माता, निर्देशक भुवन केसीले बुढासुपा म्युजिकको प्रस्तुति र निर्देशक शोभित बस्नेतको निर्देशनमा निर्माण भइरहेको चलचित्र डाँडाको बरपिपलमा अभिनय गरेका छन्। चितलाङको रमणीय स्थानहरूमा छायाङ्कन भइरहेको यस चलचित्रमा भुवन केसीको अलावा शिव श्रेष्ठ, गौरी मल्ल, सलोन बस्नेत, रुबिना थापा, विनोद नेउपाने लगायत कलाकारहरूको अभिनय रहनेछ। यसै क्रममा निर्देशक शोभित बस्नेतको छायाङ्कनरत 31औं निर्देशकीय चलचित्र डाँडाको बरपिपलमा समावेश गीत झुसेली जुङ्गा ओठमाथिको छायाङ्कन सम्पन्न भइसकेको छ। दशैंमा ओटिटी र थिएटरमा एकसाथ रिलिज हुने चलचित्र डाँडाको बरपिपलको उक्त गीतलाई निर्माण टिमले चलचित्रको प्रचार प्रसार सुरु गर्दै केही दिनमा सार्वजनिक गर्ने तयारी भइरहेको छ। रामकाजी घिमिरेको लेखन रहेको चलचित्रमा सुशान्त प्रजापतिको छायाङ्कन, शिव मुखिया, एलिस कार्कीको सङ्गीत, रोशन श्रेष्ठको दण्ड निर्देशन, गोविन्द राई, रामजी लामिछानेको नृत्य निर्देशन, नवराज गिरीको गीत, मित्रदेव गुरुङको सम्पादन, रामजी राउतको मुख्य सहायक निर्देशन र आकाश बुढाथोकीको सहायक निर्देशन रहनेछ।